हेलो विद्यार्थी भाइ बहिनीहरू, के छ खबर तपाईहरुको? आशा छ तपाईहरु स्वस्थ र मस्त हुनुहुन्छ। म पनि स्वस्थ र मस्त छु। त आजको क्लासमा हामी चाहिँ डिस्कस गर्नेछौँ कम्पाउन्ड डेप्रिसिएसनको चाहिँ हामीले धेरै क्वेशन डिस्कस गरिसक्यौँ। तर आजको क्लासमा चाहिँ हामीले यो टाइप 2 प्रोब्लम रिलेटेड टु फाइन्ड रेट अफ डेप्रिसिएसन, सबभन्दा पहिला हामी चाहिँ डिफ्रेन्ट क्वेसन्सहरूमा चाहिँ रेट कसरी निकाल्ने त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। त्यस पछाडि हाउ टु फाइन्ड टाइम, त्यो टाइमसँग पनि रिलेटेड क्वेसन्सहरू चाहिँ त अल टुगेदर हामी 5 देखि 7वटा क्वेसन्स आजको क्लासमा चाहिँ हामी हेर्न गइरहेछौँ है त। आजको भिडियो पार्ट 4 हो, जसमा पेज नम्बर 306 छ। सँगै तपाईँलाई थाहा छ हामी यो अस्मिताको क्वेसन ब्याङ्कको सबै क्वेसन्सहरू स्टेप बाई सल्भ गर्दैछौँ, जसको कारणले गर्दा तपाईँलाई एकदमै हेल्प हुन्छ एसईमा A+ ल्याउनको लागि। सबैजना स्वागत छ मेरो युट्युब च्यानलमा, जसको नाम छ स्कलर एकाडेमिक वर्ल्ड। ल सुरु गरौँ त। त सबभन्दा पहिला म तपाईँलाई यो जानकारी गराइदिन्छु कि यो च्यानलको मुख्य भिजन नै के हो, प्रत्येक विद्यार्थीहरूलाई कम्तीमा एससी टाइममा चाहिँ A+ ल्याउनको लागि चाहिँ हामीले यो च्यानललाई स्टार्ट गरेको। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिहाल्नु होला, किनकि यो च्यानलको मार्फत हामी धेरै भिडियो, धेरै क्वेसन्सहरू अस्मिता क्वेसन ब्याङ्कको जति क्वेसन्सहरू छ सबै क्वेसनलाई एकदमै बेसिक लेभलदेखि हामी चाहिँ सल्भ गरेर तपाईँ सामु चाहिँ पठाइदिने गर्छौँ, एकदमै मजाले बुझाएर। तपाईँले कोहीसँग ट्युसन पढ्नु पर्दैन, कुनै टिचरलाई चाहिँ टिचरसँग त्यो परामर्श लिइराख्नु पर्दैन। तपाईँले यही च्यानललाई मजाले हेर्नुभयो भने तपाईँले यही च्यानलबाट तपाईँको प्रत्येक क्वेसन्सहरू मजाले सल्भ हुनेछ। ल सुरु गर्छु म आजको भिडियो। त सबभन्दा पहिला टाइप 2 मा छ यो प्रब्लम रिलेटेड टु फाइन्ड रेट अफ डेप्रिसिएसन है, प्रब्लम रिलेटेड टु फाइन्ड द रेट अफ डेप्रिसिएसन। अब यो भनेको चाहिँ कसरी गर्ने त हैन। अब यहाँ हेर्नुहोस् ल, त सबभन्दा पहिला हामी क्वेसनतर्फ जान्छौँ, क्वेसनलाई बुझ्ने प्रयास गर्ने। यदि तपाईँले क्वेसन बुझ्नुहुन्न भने यसलाई 1 देखि 2 चोटिसम्म पढ्नुपर्छ है। त मैले क्वेसनलाई हाइलाइट गरिदिएँ ग्रिन कलरको बक्सले। त यहाँ हेर्नु त क्वेसनले के भन्दैछ। क्वेसन भनेको चाहिँ कि त यसमा चाहिँ हामी रेट अफ डेप्रिसिएसन चाहिँ फाइन्ड गर्छौँ। त डिफ्रेन्ट क्वेसनमा रेट अफ डेप्रिसिएसन आर कसरी निकाल्ने त्यो कुरा हामी यो क्वेसन्सको माध्यमबाट चाहिँ बुझ्छौँ है त। ल त यो पहिलो क्वेसन यसमा के छ, a man bought a mobile for rupees 44,100 and it for rupees and for rupees 40,000 after using 2 years, find the rate of compound depreciation। अब यसमा क्वेसन चाहिँ अलिकति मिस्टेक भएको छ, म क्वेसनलाई हल्का चाहिँ बताइदिन्छु। के भन्छ, एउटा कुनै मान्छे 44,100 मा मोबाइल किन्यो अरे, अनि त्यो मोबाइललाई चाहिँ केही रेट अफ डेप्रिसिएसनको पर्सेन्टमा चाहिँ 40,000 मा चाहिँ बेचिदियो 2 वर्ष पछाडि। त यसको मतलब यो कन्डिसनमा चाहिँ रेट अफ कम्पाउन्ड डेप्रिसिएसन आर चाहिँ कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो। त यदि तपाईँले यो कम्पाउन्ड डेप्रिसिएसन च्याप्टरको सुरुदेखि तपाईँ हेर्नुभएको छ भने त्यहाँ सबै कुरा मैले भनेको छु, कुन चाहिँ पीटी हुन्छ, कुन पी हुन्छ, कसरी त्यो बुझ्ने। यदि तपाईँले सुरुदेखि हेर्नुभएको छैन भने तपाईँसँग स्पेसल रिक्वेस्ट छ कि तपाईँ त्यहाँ गएर सुरुदेखि नै पार्ट 1, पार्ट 2, 3 हेर्दै आउनुभयो भने तपाईँले कुनै पनि क्वेसन्स कम्पाउन्ड डेप्रिसिएसनको छुट्दैन, तपाईँले मजाले त्यो कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। त यसमा त कम्पाउन्ड डेप्रिसिएसनमा पहिला नै मैले भनिदिएको थिएँ, पीटी भनेको कम हुन्छ, पी भनेको थोरै हुन्छ, सरी पी भनेको धेरै हुन्छ। अब यसमा चाहिँ सबभन्दा पहिला ओरिजिनल प्राइस अफ मोबाइलको ओरिजिनल प्राइस चाहिँ कति छ त्यो हेर्ने। त मोबाइलको ओरिजिनल प्राइस कति छ, 44,100। 2 वर्षपछि युज गरेपछि यदि उसले बेच्यो भने पक्कै पनि प्राइस घटेछ, त घटेर कति आयो त 40,000 आयो हैन। टाइम चाहिँ 2 इयर्स भयो। त रेट अफ कम्पाउन्ड डेप्रिसिएसन आर चाहिँ कति होला त्यो हामीले निकाल्नु पर्छ। हामीले यसको मेन फर्मुला नै के हो त, पीटी इक्वल टु मेन फर्मुला के हो, हाम्रो मेन फर्मुला प्रत्येक क्वेसनमा यो फर्मुला युज भएकै हुन्छ, यो कम्पाउन्ड डेप्रिसिएसनको मेन फर्मुला हो। जसरी तपाईँले त्यो पपुलेसन ग्रोथमा चाहिँ खालि माइनसको सट्टामा प्लस हुन्छ, तर यहाँ माइनस के अरे प्लसको सट्टा माइनस सट्टा प्लस हुन्छ, यहाँ माइनस सट्टामा प्लसको सट्टामा माइनस हुन्छ, त्यति मात्र फरक हो। र पीटी र पी, उता पीटी ठुलो हुने गर्थ्यो भने यहाँ पीटी चाहिँ सानो हुने गर्छ र पी चाहिँ ठुलो हुन्छ। ल म धेरै उता गर्दिनँ डिस्कसन। यहाँ अब पीटीको ठाउँमा कति राख्ने त पीटीको ठाउँमा हामी कति राख्ने हो त, यहाँ हेर्नु त, पीटीको ठाउँमा के राख्ने 40,000। पी को ठाउँ ओरिजिनल प्राइस ठुलो हुन्छ 44,100, 1 माइनस आर भने पावर 2 हैन। त यसरी यसलाई सल्भ गर्दै जानुभयो भने अन्तिममा हामी चाहिँ आर को भ्यालु कति आउँछ, अन्तिममा यो आर को भ्यालु चाहिँ कति पाउनुहुन्छ त
4.76% पाउनुहुन्छ। त्यसको मतलब हेन्स द रेट अफ रिक्वायर्ड कम्पाउन्ड डेप्रिसिएसन इज 4.76%। त यो क्वेसनको मार्फतबाट हामीले के बुझ्यो त, यदि हामीलाई ओरिजिनल प्राइस आफ्टर 2 इयर्स टाइम दिएको छ भने यसरी चाहिँ हामी रेट अफ कम्पाउन्ड डेप्रिसिएसन निकाल्न सक्छौँ भन्ने कुरा हामी चाहिँ यो क्वेसन मार्फत चाहिँ बुझ्यौँ है त। एकदमै ध्यान दिने। अब यसमा रुट हुन्छ। अब यसमा अलिकति म यो भनिदिन्छु। यहाँ हेर्नु त यो राइट साइडमा के आएको, स्क्वायर आएको छ। त्यो स्क्वायर हट्ने बित्तिकै लेफ्ट ह्यान्ड साइडमा के आउँछ अरे, रुट आउँछ। अब धेरै विद्यार्थी, अब त्यो सानो सानो कुरामा एक्सप्लेन गर्दिनँ। अब 400 डिभाइड बाई 441 गर्नुभयो भने ठ्याक्कै कति आउँछ त, 0.907 आउँछ। अब यता स्क्वायर, राइट साइडमा यो जुन स्क्वायर छ नि, यो स्क्वायर हट्यो भने उता लेफ्ट साइडमा के आउँछ त, स्क्वायर आउँछ। त क्यालकुलेटर युज गरेर स्क्वायर रुट निकाल्ने। त्यसपछि सिम्पल सिम्प्लिफिकेसन गर्नुभयो भने तपाईँले आर को भ्यालु कति पाउनुहुन्छ त, तपाईँले आर को भ्यालु पाउनुहुन्छ 4.76% पाउनुहुन्छ। त्यसको मतलब रिक्वायर्ड रेट अफ कम्पाउन्ड डेप्रिसिएसन कति रहेछ त, 4.76% रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त खास गरेर यो क्वेसन मार्फत हामी के बुझ्यौँ, जब हामीलाई प्राइस आफ्टर 2 इयर्स ओरिजिनल प्राइस टाइम दिएको छ भने यसरी चाहिँ हामीले रेट अफ कम्पाउन्ड डेप्रिसिएसन निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो क्वेसन मार्फत बुझ्यौँ। अब त्यसै गरी म अर्को टाइपको क्वेसनमा मुभ गर्छु। अब यसमा हेर्नु, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिने। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मैले यहाँ VVI पनि लेखिदिएँ। एकदमै यो क्वेसन इम्पोर्टेन्ट, किनकि यो क्वेसन अहिलेसम्म नसोधेको क्वेसन, हल्का कम्प्लिकेटेड टाइपको छ। त सबभन्दा पहिला अरू क्वेसन जस्तै यसमा पनि पहिला क्वेसन बुझ्ने कोसिस गरौँ। ल हल्का यो मिलेन, पहिला चाहिँ हामी क्वेसन बुझ्ने कोसिस गरौँ। ल पहिला चाहिँ हामी क्वेसन बुझौँ है त। ल क्वेसन यसमा के छ त्यो हेर्नु त। ल त यहाँ मैले क्वेसन पढ्न गइरहेको छु। द भ्यालु अफ एन आर्टिकल इज ₹36,000 इफ इट इज डेप्रिसिएटेड बाई ₹6,840 इन 2 इयर्स, फाइन्ड द रेट अफ डेप्रिसिएसन। हुन त यो क्वेसनमा पनि हामीले रेट नै निकाल्ने हो, तर त्यहाँ हेर्नु के भने, स्पेसिफिक क्वेसन फेरि पढ्नु। त्यहाँ के भन्दैछ त, कुनै पनि एउटा आर्टिकल भनेकै के हो त, सामान। कति विद्यार्थीलाई मिनिङ पनि थाहा हुँदैन। आर्टिकल भनेको कुनै पनि सामान है, त्यो चाहिँ बुझ्ने। त कुनै पनि आर्टिकलको चाहिँ ओरिजिनल प्राइस कतिमा छ त, कतिमा किनेर ल्याएर त 36,000मा, अनि इट इज डेप्रिसिएटेड बाई 684। त्यसको चाहिँ के 2 वर्ष युज गरिसकेपछि यो प्राइस भनेको चाहिँ के हो त, यो प्राइस भनेकै के हो, यो 6,840 भनेको डेप्रिसिएटेड प्राइस हो है। के हो त, डेप्रिसिएटेड प्राइस हो इन 2 इयर्स। 2 वर्ष युज गरिसकेपछि यो 6,840 ले घट्यो अरे त्यसको दाम, प्राइस हैन। यदि त्यसो हो भने यो रेट अफ कम्पाउन्ड डेप्रिसिएसन के हो त्यो हामीले निकाल्नु पर्यो। त्यहाँ मैले क्लियरली लेखिदिएको छु। गिभन दैटमा के लेख्नु पर्यो त, पहिला के लेख्ने, ओरिजिनल प्राइस अफ आर्टिकल। ओरिजिनल प्राइस अफ आर्टिकल कति छ त, 36,000 छ। अब यो डेप्रिसिएटेड एमाउन्ट, अहिलेसम्म त यो वाला क्वेसन हामीले गराएको थिएनौँ। त डेप्रिसिएटेड एमाउन्ट PD, यसलाई हामी केले डिनोट गर्छौँ, PD ले गर्छौँ। डेप्रिसिएटेड एमाउन्ट कति छ, 6,840। अब यदि तपाईँले मेरो यो भिडियो सुरुदेखि हेर्नुभएको छ भने त्यहाँ मैले फर्मुला पनि लेखाएको छु। यस्तो केसमा PT इक्वल टु के हुन्छ, P माइनस PD। यसको मतलब PT प्राइस आफ्टर 2 इयर्स भनेको अर्को फर्मुला के छ त, ओरिजिनल प्राइस माइनस डेप्रिसिएटेड प्राइस गर्नुपर्छ है त। हो त P भनेको चाहिँ 36,000 भयो, डेप्रिसिएटेड प्राइस भनेको 6,840 भयो। त्यसरी घटाउँदाखेरि हामीले कति पायौँ त, प्राइस आफ्टर 2 इयर्स PT भनेको कति पायौँ त, कति पायौँ भन्ने त्यहाँ हामीले PT कति पायौँ, 29,160। अब PT हामीलाई आइसक्यो, P दिएकै छ, टाइम पनि हामीले दिएकै छ त। अब हामीले आर मजाले निकाल्न सक्छौँ, यो अब अघिल्लो क्वेसन गरे जस्तै है। ल अब यहाँ हाम्रो सोलुसन स्टार्ट। गिभनमा रेट अफ डेप्रिसिएसन आर इक्वल टु आर। त वी नो द्याट बारम्बारमा भइरहेको छ, प्रत्येक क्वेसनमा चाहिँ हामी प्रत्येक क्वेसनमा यो फर्मुला हामीलाई युज गर्नै पर्छ। यो कम्पाउन्ड डेप्रिसिएसनको मेन फर्मुला हो। त PT भनेको कति छ, 29,160 हामी अघि निकाल्यौँ। ओरिजिनल प्राइस किताबमा दिएकै छ। अनि अरू जस्ताको त्यसरी 1 माइनस R/100 पावर 2 है। टाइमको सट्टामा 2 राखेर आर चाहिँ निकाल्नु पर्यो। त्यसलाई पनि हामी सल्भ गर्दै गयो भने अन्तिममा चाहिँ आरको भ्यालु कति पाउँछौँ, आरको भ्यालु हामी 10% पाउँछौँ। अब सिम्प्लिफिकेसनलाई म अलिक एक्सप्लेन गरेँ, त्यो तपाईँलाई थाहा छँदैछ कसरी के गर्ने। मैले एकदमै मेन कुरा जुन तपाईँलाई चाहिन्छ त्यो कुरा चाहिँ मजाले म एक्सप्लेन गरिदिँदैछु। अरू कुरा त तपाईँ मजाले बुझ्नु भएकै छ, सानो सानो सिम्प्लिफिकेसन त हो
हैन। अब अहिले मैले भन्दै गर्दै जान तपाईँले बुझे जस्तो लाग्यो होला, तर मेरो एउटा सानो रिक्वेस्ट के छ, तपाईँ एकचोटि कपीमा पनि गर्नु है। कपीमा गरिसकेपछि तपाईँमा एक कुरा के आउँछ, कन्फिडेन्ट आउँछ, तपाईँले मजाले त्यसपछि नहेरिकन यस्तो क्वेसन आउने बित्तिकै तपाईँले गर्न सक्नुहुन्छ। त हेन्स रेट लास्टमा कन्क्लुजन लेख्नु पर्यो, हेन्स द रिक्वायर्ड रेट अफ डेप्रिसिएसन इज 10%। त यो क्वेसनबाट हामीले के बुझ्यो त, अब यस्तो पनि क्वेसन आउँछ, तपाईँले अहिलेसम्म यस्तो खालको क्वेसन दिएको थिएन, तपाईँले पिटी नदिएर हामीलाई ओरिजिनल प्राइस दिएको थियो र के दिएको थियो, डेप्रिसिएटेड प्राइस दिएको थियो। त्यो केसमा हामीले पिटी कसरी निकाल्ने अरे, ओरिजिनल प्राइस माइनस डेप्रिसिएटेड प्राइस निकाल्ने भन्ने कुरा चाहिँ हामीले यो क्वेसनबाट बुझ्यो। एकदमै यो माइन्डमा राख्ने यो कुरा। यसरी हामीलाई इक्जाममा क्वेसन घुमाएर दिन सक्छ, तपाईँलाई पिटी नदिन सक्छ, अथवा पिडी जसरी यो क्वेसनमा हामीलाई पिटी डाइरेक्टली नदिएर प्राइस के डेप्रिसिएटेड प्राइस दियो, ओरिजिनल प्राइस दियो र पिटी हामीले आफै निकाल्नु पर्यो। अनि त्यस पछाडि अन्तिममा हामी के निकाल्यौँ त, रेट अफ डेप्रिसिएसन निकाल्यौँ। त यस्तो यस्तो खालको क्वेसन इक्जाममा चाहिँ बढी सोध्ने पोसिबिलिटीहरू छ, त्यसलाई यस्तो क्वेसन अलिक मजाले प्र्याक्टिस तपाईँले गर्नुपर्ने हुन्छ है त। ल त्यसै गरी म अर्को क्वेसनतिर मुभ गरेँ। ल अब यो क्वेसनमा पनि पहिला हामीले क्वेसन बुझ्नु पर्ने हुन्छ। द क्वेसन यहाँ मैले ग्रीन कलरले हाइलाइट गरिदिएँ। त्यसमा पनि के छ हेर्नु त, पहिला क्वेसन पढौँ। द प्राइस अफ मोटरसाइकल इज रुपिज 2,15,000 इन 2070 BS एन्ड इन 2072 BS इट इज 1,60,000। फाइन्ड द एनुअल रेट अफ कम्पाउन्ड डेप्रिसिएसन। अब यसमा पनि त रेट नै निकाल, किन क्वेसन नै हामी त्यही रेट निकाल्नेवाला क्वेसन गइरहेछौँ। त्यसमा बुझ्नु पऱ्यो के भन्दैछ यहाँ। त कुनै पनि एउटा मोटरसाइकलको प्राइस कति छ त, अहिलेको प्राइस 2,50,000 छ, कतिमा 2070 BS 2070 BSमा, र 2 वर्ष पछाडि 70, 71, 72 भनेपछि 2 वर्ष पछाडि त्यसको भ्याल्यु घटेर कति आयो त, 1,60,000 आयो भने एनुअल रेट अफ कम्पाउन्ड डेप्रिसिएसन कति हुन्छ त्यो हामीले निकाल्नु पर्ने हुन्छ। त तपाईँले सबै कुरा भनिदिएकै, जसमा धेरै एक्सप्लेन मलाई गर्नै पर्दैन। यहाँ हेर्नु त, ओरिजिनल प्राइस भनेको ठुलो हुन्छ, त ओरिजिनल प्राइस अफ मोटरसाइकल कति दिएको छ, 2,50,000। टाइम भनेको 2 इयर्स मैले लेखिदिएको छु यहाँ। इयर फ्रम 2070 टु 2072 भनेको टाइम कति छ, 2 इयर्स दिएको छ। प्राइस आफ्टर 2 इयर्स भनेको कति भयो, 1,60,000। 2 वर्ष पछाडि त्यसको भ्यालु पक्कै पनि गर्छ, त्यो भ्यालु भनेको कति छ, 1,60,000 छ। अब के निकाल्ने अरे, कम्पाउन्ड डिप्रिसिएसन, रेट अफ कम्पाउन्ड डिप्रिसिएसन आर इक्वल टु वाट। त यहाँबाट त तपाईँलाई मभन्दा पनि राम्रोसँग थाहा छ, किनकि यति अहिलेसम्म एक्सप्लेन गरिसकेको छ सबै क्वेसन्सहरू। त यहाँ के गर्ने, हाम्रो मेन फर्मुला के हो त, मेन फर्मुला अब हाम्रो यहाँदेखि सुरु हुन्छ। ल त पिटी इक्वल टु पी ब्राकेट 1 माइनस आर बाई 100 टु द पावर टी। पिटीको सट्टामा भ्यालु राख्ने, पी जे छ त्यो राख्ने, 1 माइनस आर बाई टाइम भनेको चाहिँ यहाँ 2 राख्ने। अब यसैलाई सल्भ गर्दै जानुभयो भने हामीले अन्तिममा चाहिँ आरको भ्यालु कति पाउँछौँ त, अन्तिममा चाहिँ आरको भ्यालु कति पाउँछौँ त्यहाँ भन्ने, आरको भ्यालु पाउँछौँ 20%। हेन्स लास्टमा लेख्ने कन्क्लुजन। अब यहाँ वर्ड प्रोलमा जहिले पनि त्यो आरको भ्यालु निकालेर छोड्ने होइन, पुरै कन्क्लुजन लेख्ने। अब इक्जाममा तर त्यो नदिएको कारणले पनि तपाईँको मार्क्स कट्न सक्छ, त्यसैलाई एकदम प्रोसेसले जसरी मैले यहाँ लेखिदिएको छु इक्जाममा हुबहु त्यस्तै नै लेख्ने, अनि मात्र तपाईँले राम्रोसँग के अरे राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। लास्टमा अब ल्याङ्ग्वेज लेख्ने वर्ड प्रब्लम हो। त हेन्स रिक्वायर्ड रेट अफ कम्पाउन्ड डेप्रिसिएसन इज 20%। वर्ड प्रब्लममा जहिले पनि मार्क्स पनि बढी हुन्छ, किन यसमा धेरै हामीले दिमाग लाउनु पर्ने हुन्छ है त। हामीले यसरी यो खालको क्वेसन पनि सल्भ गर्न जान्यौँ। त यो क्वेसनबाट हामी के सिक्यौँ त, अब यो क्वेसनमा त त्यस्तो सबै कुरा दिएकै थियो, पिटी पनि दिएकै थियो, पी पनि दिएकै थियो, टाइम पनि दिएकै थियो। सिम्पल क्वेसन हो, आर हामीलाई निकाल्नु पर्ने थियो, हामी निकाल्यौँ। ल यो क्वेसन पनि सकियो। अब हामी जान्छौँ अर्को टाइपको क्वेसनतर्फ। अब रेट निकाल्ने क्वेसन सक्यो है। सुरुमा चाहिँ हामीले टपिक नै लेखेको थियो, क्वेसन रिलेटेड टु फाइन्ड द रेट अफ कम्पाउन्ड डेप्रिसिएसन। अब अर्को टाइपको क्वेसनमा हामी जिर्न गइरहेछौँ। त त्यो क्वेसन भनेको कुन छ, हेडिङ पर्नु छ टाइप 2 प्रब्लम रिलेटेड टु प्राइस आफ्टर 2 इयर्स। अब यसमा चाहिँ पिटी, यसमा पिटी कसरी निकाल्ने, फरक क्वेसन्सहरूमा चाहिँ पिटी कसरी निकाल्ने त्यो क्वेसन, त्यस्तो खालको क्वेसनहरू हामी सल्भ गर्न गइरहेछौँ। ल सुरु गरौँ। त यसमा हेर्नु त के भन्दैछ, सबभन्दा पहिला क्वेसन फेरि हामीले बुझ्नुपर्ने हुन्छ। ल क्वेसन हेर्नुहोस्, अलि माथिबाट गर्छु ल। क्वेसन ध्यान दिएर सुन्ने। अ फर्निचर कस्टिङ रुपिज 16,800 इज डेप्रिसिएटेड एट द रेट अफ 15% पर इयर
वाट विल बी द कस्ट अफ फर्निचर आफ्टर 2 इयर्स। मैले नेपालीमा ट्रान्सफर गरिदिन्छु। यहाँ के कुनै एउटा फर्निचर छ, त्यसको चाहिँ प्राइस 16,800 थियो र 2 वर्ष पछाडि डेप्रिसिएट भयो 15% को दरले भने 2 वर्षपछि त्यो फर्निचरको प्राइस कति हुन्छ त्यो निकाल्ने, पिटी निकाल्ने। जुन चाहिँ पिटी भनेको के हो त, प्राइस आफ्टर 2 इयर्स, जुन चाहिँ ओरिजिनल प्राइसभन्दा कम हुन्छ, हामीले त्यो निकाल्ने। त्यो एकदम क्वेसन सिम्पल छ, यसमा त के मलाई एक्सप्लेनै गर्नु पर्दैन, सिम्पल लेख्ने। ल यहाँ हेर्नु त के लेख्ने, ओरिजिनल प्राइस अफ फर्निचर कति छ 16,800, रेट अफ कम्पाउन्ड डेप्रिसिएसन आर इक्वल टु 15%, टाइम इक्वल टु 2 इयर दिएको छ भने प्राइस आफ्टर 2 इयर्स पिटी इक्वल टु वाट गरिदिनु। अब सुई यहाँ लेख्न थाल्ने, वी नो द्याट पिटी इक्वल टु पी ब्राकेट 1 माइनस आर बाई 100 टु द पावर टी गरिदिनुहोस्, और पिटी इक्वल टु 16,800 ब्राकेट 1 माइनस आर बाई 100 पावर 2। अब यसलाई चाहिँ सल्भ गर्दै जानुभयो भने पिटी को भ्यालु कति हुन आउँछ त, पिटी को भ्यालु कति हुन आउँछ त 12,138। यसको मतलब के भयो, त्यो फर्निचरलाई हामीले 2 वर्षपछि 15% डेप्रिसिएसन रेटले युज गर्यो भने त्यसको भ्यालु 2 वर्षपछि कति हुन्छ, घटेर भ्यालु घटेर कति हुन्छ 12,138 हुन्छ। त हेन्स प्राइस आफ्टर 2 इयर्स इज 12,138। तपाईँले यो कम्पेयर गर्न सक्नुहुन्छ। हेर्नु यसको ओरिजिनल प्राइस कति थियो 16,800 थियो हैन, र 16,800 2 वर्ष पछाडि त्यो 16,800 घटेर कति आयो त 12,138 आयो हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पी चाहिँ ठुलो छ र पिटी चाहिँ के छ, सानो छ। त यसरी यो खालको क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ। ल अब त्यसै यो टाइप के अरे यो क्वेसन रिलेटेड टु फाइन्ड प्राइस आफ्टर 2 एउटा मात्रै टाइपको क्वेसन छ है। अस्मिता क्वेसनमा एउटा मात्रै, त्यो एउटा मात्रै मैले सल्भ गरेँ। अब तपाईँको टाइप 4 मा हामी गइरहेछौँ है त। ल टाइप 4 मा, त टाइप 4 मा हेडिङ मैले क्लियरली त्यहाँ लेखिदिएकै छु, प्रब्लम्स रिलेटेड टु टाइम है, टाइमसँग सम्बन्धित क्वेसन। टी कसरी निकाल्ने त है, यसको एउटा मात्रै क्वेसन छ, त्यसले ध्यान दिनु होला। ल त्यसमा पनि पहिला क्वेसन हामीले मजाले पढ्ने र बुझ्ने। तपाईँले म बारम्बार भन्दै, यदि एकचोटिमा क्वेसन बुझ्नु भएको छैन भने क्वेसनलाई 2 चोटि 3 चोटि समेत पढ्नुपर्छ है। ल अब म क्वेसन पढ्नतर्फ गएँ। द प्रेजेन्ट प्राइस अफ कार इज रुपिज 8 लाख है, अहिले कारको चाहिँ मूल्य कति छ 8 लाख छ। इफ इट्स प्राइस डिक्रिजेस बाई 10% इयरली, आफ्टर हाउ मेनी इयर्स इट्स प्राइस विल रुपिज 5,83,200। अब कारको दाम अहिले चाहिँ 8 लाख छ, डेप्रिसिएट 10% इयरली डेप्रिसिएट भइरहेछ, कति टाइम पछाडि त्यो कारको भ्याल्यु 8 लाख भएर 5,83,200 हुन्छ भनेपछि हामीले यहाँ के निकाल्नु पर्यो, पिटी निकाल्नु, प्राइस आफ्टर हामीले टाइम निकाल्नु। पिटी दिएकै छ, हामीले कति टाइम पछाडि त्यो कारको चाहिँ प्राइस 8 लाखबाट चाहिँ 5,83,200 मा आउँछ, त्यो टाइम निकाल्नु पर्यो, ड्युरेसन निकाल्नु पर्यो है त। त सबभन्दा पहिला गिभेनमा, क्वेसनमा गिभेन के छ पहिला त्यो हामीले गरिहाल्नु। ल क्वेसनमा गिभेन के छ त, ओरिजिनल प्राइस अफ कार 8 लाख, रेट अफ कम्पाउन्ड डेप्रिसिएसन 10%, प्राइस आफ्टर 2 इयर्स भनेको 5,83,200, टाइम इक्वल्स टु वाट है। हामीले मेन फर्मुला त्यही फर्मुला लाउने हो, पिटी इक्वल टु के हुन्छ, पी ब्राकेट 1 माइनस आर बाई 100 टु द पावर टी। अब पिटी को सट्टामा के राख्ने 5,83,200, त्यस पछाडि पी को ठाउँमा के राख, मैले यो स्टेप चाहिँ अलिक डाइरेक्ट मैले गरेँ, तपाईँले बुझ्नुभएको छ होला। आर को ठाउँमा 10 मा यहाँ पनि डाइरेक्ट नै गरेछु, 100 - 10/100 गरिदिनु। टी जस्ता किन टी त निकाल्नुपर्छ हैन, त यसलाई डिभाइड गर्नुभयो भने हामीले कति पाउँछौँ 0.729, यता 100 - 10 गयो 9/100 पावर टी नै रहन्छ, यता 0.729, यो रुट हैन है, रुट चाहिँ मिस्टेक भएको छ, यहाँ रुट मैले काटेको छु, त्यो ध्यान दिने। 9/10 गर्नुभयो भने 0.9 को पावर टी है। त यो 0.729 भनेको कति हो 0.9 को पावर 3 है। यसरी इन्डिसेस को रुलमा हामी रुल लगाएर व्हेन बेसेस आर सेम देन पावर विल अल्सो बी सेम भनेर हामीले पढाएको थिएँ है। त टाइम इक्वल टु 3 इयर्स आयो, त हेन्स रिक्वायर्ड टाइम इज 3 इयर्स। त्यसरी यो क्वेसनमा चाहिँ हामी टाइम निकाल्न चाहिँ सिक्यो हैन। त आजलाई यति नै। आज हामीले धेरै क्वेसन सल्भ गर्यो, त हामी धेरै कुरा बुझ्यौँ पनि,
फरक फरक क्वेसनमा पीटी कसरी निकाल्ने, टाइम कसरी निकाल्ने, रेट अफ कम्पाउन्ड डेप्रिसिएसन कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ जान्यो। यदि तपाईँ नयाँ हुनुहुन्छ भने, यदि कम्पाउन्ड डेप्रिसिएसन च्याप्टर तपाईँले गाह्रो लाग्छ भने यो भनेको पार्ट 4 हो। तपाईँ पार्ट 1, पार्ट 2, पार्ट 3 सुरुदेखि नै हेर्दै आउनुभयो भने तपाईँले कम्पाउन्ड डेप्रिसिएसन जोड घटाउ गुणा भाग जस्तै लाग्छ, त्यस्तो केही पनि यसमा छैन। तर हामीले प्रत्येक टाइपको क्वेसन चाहिँ टच गर्नु पर्यो है। म तपाईँलाई बारम्बार त्यही भन्दैछु। तपाईँले जति क्वेसन, यसको क्वेसनको अन्तै छैन। तपाईँले जति क्वेसन्सहरू प्र्याक्टिस गर्नुहुन्छ तपाईँमा त्यति कन्फिडेन्ट आउँछ र त्यति तपाईँले प्रब्लम सल्भिङ स्किल तपाईँको बढ्दै जाने हो। तपाईँले आउँछ तर तपाईँले क्वेसन प्र्याक्टिस गर्नुहुन्न भने इक्जाममा तपाईँ प्रोसेस पनि बिर्सिनुहुन्छ, धेरै कुरामा तपाईँलाई कमी आउन थाल्छ। त्यसै लागि तपाईँले कम्तीमा क्वेसन ब्याङ्कमा भएको क्वेसन्सहरू सबै तपाईँले प्र्याक्टिस गरिहाल्नु र त्यही पनि प्र्याक्टिस पुगेन भने प्र्याक्टिस बुक्सहरू युज गर्नु है त। अब योभन्दा म बढी भन्दिनँ। यदि तपाईँले यो भिडियोबाट 1% पनि प्रफिट भएको छ भने कृपया च्यानल सब्सक्राइब गरिहाल्नु होला। र अर्को कुरा, यदि तपाईँले यो कम्पाउन्ड डेप्रिसिएसनको अरू च्याप्टरको तपाईँले पीडीएफ फाइल चाहिएको छ भने कृपया मेरो कमेन्ट सेक्सनमा गएर त्यहाँ तपाईँ आफ्नो नाम, जीमेल आइडी या व्हाट्सएप नम्बर चाहिँ छोडिदिनु होला। म सबै यो पीडीएफ फाइल तपाईँलाई पठाइदिन्छु ताकि तपाईँलाई हिसाब गर्न अझै नै इजी हुन्छ है त। आजलाई यति नै। त्यसै गरी यो भिडियोमा चाहिँ अहिलेसम्म सेट च्याप्टर, इन्डिसेस च्याप्टर, ट्रिग्नोमेट्रिक च्याप्टर सबै च्याप्टरको सल्युसनहरू यो अस्मिता क्वेसन ब्याङ्कबाट मैले अपलोड गरिसकेको छु। तपाईँले चाहनुहुन्छ भने त्यहाँ गएर त्यो भिडियोहरू सर्च गरेर तपाईँ हेर्न सक्नुहुन्छ। ल हस् त, आजलाई यति नै। थ्याङ्क यू भेरी मच फर वाचिङ द भिडियो।